बसेको त्यहाँनिर चाहिँ होटल लजमा गरेको अलिकति मिसिन लाग्यो घन्टा हिँडेपछि चाहिँ यहाँ आइपुग्यो हामी चाहिँ मुद्रा विचार चाहिँ कार्यक्रम हुँदैछ त्यही हो अनि हामी चाहिँ सायद घोडा नै आइपुग्यो होला बाउ आमाले नराम्रो बाटो नै भन्थ्यो बिहान यस्तो छ अब बाटो टक्क बापक लाने है बालुवा चाहिँ हामीलाई भइहाल्यो अनि बालुवा आइपुग्यो अब बालुवा पनि कति सक्यो अब पानी पऱ्यो क्याको पानी पर्ला जस्तो ट्याङ्कोट ट्याङ्को नै लगाइसक्यो अब रेडी ट्याक कहिले त्यो भएपछि त पानी जा यार घर दामी रहेछ के त यही हो क्या फेरि घरमा त यार ओहो हेलो एन्ड नमस्ते एभ्रिवन वेलकम ब्याक टु माई युट्युब च्यानल हजुर सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै रमेश छु अनि भिडियो चाहिँ अहिले पुरा बचेक बजारबाट सुरु हुँदैछ है त आजको दिन चाहिँ है सुरु भइसकेको छ अनि अहिले चाहिँ बिहानको कति 11 भइसक्यो है अनि हामी चाहिँ हिजो पुरा लिगली घुमेर अनि त्यसपछि बचेकाहरू बसेको खासै अनि भिडियो भएपछि हामी सायद घरै फर्किन्थ्यो होला चाँडै नै अनि फेरि बाइक बनाउने अनि त्यसपछि उता लिगली घुम्ने गर्दा चाहिँ अभाइलो भयो फेरि त्यहाँदेखि बास अनि भचेको बस्ने भन्ने प्लान भएर अनि त्यहाँदेखि हामी चाहिँ यहाँ होटल होराइजनमा अनि त्यहाँदेखि बास बस्दियो है अनि त्यसपछि त्यही हो अनि फेरि बिहान बिहान उठ्ने बित्तिकै प्लान भयो आज बारपाक जाने टक्क बारपाक जानुपर्ने हुन्छ अब सरर अनि गफै गफमा चाहिँ धेरैचोटि पुग्यो बारपाक तर खास भनेको चाहिँ एकचोटि नै गफ होइन क्या म बारपाक चाहिँ अनि त्यही भएर चाहिँ अनि म हामी चाहिँ हजुर बारपाक जान्छौँ है त अनि एकछिन पहिला उता जान्छ होला हजुरकोट हजुरकोट जानुपर्ने हुन्छ यहाँ आइसकेपछि अनि हजुरकोट एकछिन घुमौँ अनि त्यसपछि जानुपर्ने हुन्छ अनि हामी बसेको रुम चाहिँ यहीँ है यहीँ रुमै बढी युज भिडियो गरिदिएको यस्तो छ लथालिङ्ग पारा बाबा यहाँनिर छ फेरि अर्को सर मिस्टर गुन्डे अनि त्यही हो खाना खाऊँ अनि त्यसपछि एघार बन्द लगाइसकेछ है खाना खाऊँ त्यसपछि भेट्नुपर्ने हुन्छ बाटो बाटो भेट्दै जानु देखाउँदै जान्छु फेरि दिन चाहिँ फेरि धुम्मा भयो क्या खुल्दै खुल्ली आइन क्या हुन त लेकको ठाउँमा के गतिलो होइन कि है ल त्यही झ्याप भाफ्याम अब त्यसपछि चल्नुपर्ने हुन्छ गन्धवेतिर चेक बजार हामी बसेको त्यहाँनिर चाहिँ होटल होराइजन एन्ड लजमा बढाएको यहाँदेखि चाहिँ निस्किन लाग्छ अब जानुपर्ने हुन्छ लै त एक घन्टा हिँडेपछि चाहिँ यहाँ आइपुग्यो हामी चाहिँ मुद्रा विसर्जन कार्यक्रम हुँदैछ त्यही हो अनि हामी चाहिँ यहाँ सायद ढोड्यानी आइपुग्यो होला जस्तो लाग्यो है ढोड्यानी हो कि होइन होला सायद त्यही ढोड्यानी जस्तो लाग्यो है यो चाहिँ अनि विश्वको सबभन्दा ठुलो ढुङ्गा अरे मिस्टर गुन्डेले आइ त्यही भन्दै थियो अनि त्यही हो अब हामी बालुवा जाऊँ अनि त्यसपछि भेटौँ है त्यसपछि पानी आउँला जस्तो भोगुर पानी नआउँदै हामी कटिनुपर्ने हुन्छ च्याट्टै डाँडा काँडा अनि बारपाक पुग्नु परिहाल्यो भने त काँडा काँडा है त त्यही हो अब बारपाक चाहिँ यहाँ कति लाग्छ टाइम भयो त्यो त थाहा छैन छाना छ अनि कति लाग्दो रहेछ है बाटो बाटो भेट्दै जाऊँ भन्दै जाऊँ ल है त डराउँदी खोलीतिरैतिर आइपुग्यो यार ट्याप्पो तर चेपे खोला पनि नरहेछ अरे यहाँ तर चेपे खोला भन्दा पनि ठुलो छ अरे भन्थ्यो भन्न चाहिँ बुढीमा हाल्यो पहिला चाहिँ तर होइन रहेछ कहाँ आयो भन्दा पनि धेरै ठुलो छ नि यार हाम्रो चेपे उता चेपे खोला त है त्यही त नि बरु पानी चाहिँ आउँला जस्तो भयो त यहाँ पानी पऱ्यो भने चाहिँ झ्याउँछ फेरि बाटोतिर है बाटो खतरा छ भन्दै थियो यता माथि बारबर्गी माथि हो कि यहाँदेखि माथि जाँदाखेरि हो त्यही उता बालुवा जाऊँ अनि त्यसरी भेटौँ यहाँ सिन्धुलीको जस्तो पो छ त यहाँ ट्याक्क यस्तरी सरर ल बाउ आमाले नराम्रो बाटो नहिँड भन्थ्यो अब के अनि यस्तो छ अब बाटो ल अब बालुवा बजार आइपुग्नु लाग्यो है पानी चाहिँ आउँला जस्तो भन्थ्यो डराउँदी खोला अब हामी यहाँदेखि चाहिँ ट्याक्क बारपाक जाने है बालुवा चाहिँ यहाँनिर भइहाल्यो अनि बालुवा आइपुग्यो अब बालुवा अनि कटिसक्यो अब पानी पऱ्यो क्या झ्याप्पो पानी पर्ला जस्तो भयो यस्तो हो तिमी अब त्यो ट्याङ्गोड स्याङ्गोड लाउनु पर्ने हुन्छ यहाँदेखि त्यो प्लास्टिक अनि झ्याइदेखि चल्नुपर्ने हुन्छ जानु रहेछ डराउँदी खोला त यहाँ कस्तो छ मौसम चाहिँ
मौसम पुरै धुम्म भयो क्या, अलिक खुलिया भएछ राम्रो हुन्थ्यो होला है, पुरै धुम्म भएर अरे केही देख्दैन आएको छ अल्छोयन बेर ठाउँ ल त्यही हो अब बाटो बाटो भेट्दा त पानी पऱ्यो यहाँहरू भन्छ नि यहाँ पानी पऱ्यो भने चाहिँ झ्याउँछ क्या, घुड्यो गर्नु पाउँदैन है, देखाउनै पाउँदैन फेरि ठाउँहरू त्यही हो, पानी पर्ने भने माथि माथि झन्डाडा जाँदै त्यति भेट्नु ल ऱ्याङ्कोट ट्याङ्को नि लगाइसक्यो है अब रेडी त्यहाँ कहिले त्यो भएपछि त पानी जाओस् बाइक होइन पुगिहाल्यो त्यति भएपछि त देखेन यार त्यो कुहिरोले गर्दा कुहिरोले लिएर नदेखे अलिक क्यामेरा यस्तो हो नि ल अब जाउँ हाम्रो गन्तव्यतिर यहाँनिर रहेछ नि यहाँ ट्याक्क सानो बनाउने ठुलो बनाउने रेडी हामी पनि रेडी है त झर्ना त यार ओहो जताततै झर्नै झर्ना ल हामी चाहिँ यहाँ राङरुङबाट हिँड्न लगाएको है पानी अलिक धेरै नै पऱ्यो क्या अनि त्यही भएर चाहिँ अब एकछिन बसिदिएको अनि मेरो चाहिँ फेरि ऱ्याङ्कोट अलि भएन नि त आधी मात्रै छोडेको थियो अनि है यता प्याडहरू यस्तरी भिजाइदियो क्या जम्मा त्यही 12 किलोमिटर यहाँदेखि अनि अलिक घन्टा पुग्छ होला भन्दैछ हेरौँ ठ्याक्क 2 बजे अहिले चाहिँ दिउँसोको है अनि कति बजी पुग्छ रहेछ अनि माथि गएर भन्छ है त ल अब बाटो बाटो भेट्दै जाउँ ल रेडी हामी माथि मिस्टर गुन्डे रेडी ए राङरुङ यही लेख नि राङरुङ पुल है चक्का हामी चाहिँ एउटा सरर जाने अब ल सही अनि हामी चाहिँ अनि हाम्रो बारपक राम्रो बारपकमा आइपुग्यो है अनि त्यसपछि त्यही रहेछ अनि तल राङरुङबाट चाहिँ आधी घन्टामा आइपुग्दो रहेछ है त्यस्तै 1.5 घन्टा जति भनौँ न उता बालुवा बजारदेखि त्यतिमा चाहिँ आइपुग्दो रहेछ अनि हामी चाहिँ यहाँ टक्क होटल अनि यो बौद्ध अनि यहाँनिर आएर बस्यो कि है अनि हाम्रो चाहिँ यो रुम भइहाल्यो राङ अनि त्यसपछि बारपक गाउँ ओहो भोलि अनि बारपक चाहिँ आउने आउने भनिरहेको थिएँ अनि त्यहाँदेखि टक्क बारपक आइपुग्यो अनि त्यसपछि हामी चाहिँ ठ्याक्कै यो बारपोक गाउँको चाहिँ अनि अलिकति के भन्छ अरे बिच पोइन्टमा रहेछ क्या बिचमा रहेछ क्या अब यहाँदेखि माथि यता पछाडि पनि रहेछ गाउँ है वेल अनि त्यहाँदेखि अब ट्याक्क जानुपर्ने हुन्छ बारपोक देखाउनु परेन अनि है बारपोक बारपोक भनेर भनेको थियो बारपोक यहाँ आइपुग्दिएर ल त्यही अनि यो चाहिँ भूकम्प स्मृति पार्क हो कि के भन्दै थियो है अनि उता म्युजियम रहेछ अनि उता गुम्बा यस्तै रहेछ ल त्यही हो अब माथि जान्छौँ हामी अनि त्यसपछि माथि गएर नै देखाउँछु है त पार्पको अनि बस स्टेसनमा आइपुग्यो झ्याप्प लगाएर गयो अनि हामी चाहिँ अनि हाम्रो बारपक राम्रो बारपकमा आइपुग्यो है त अनि त्यसपछि त्यही रहेछ अनि तल राङरुङबाट चाहिँ आधी घन्टामा आइपुग्दो रहेछ है यस्तै 1.5 घन्टा जति भनौँ न उता बालुवा बजारदेखि त्यतिमा चाहिँ आइपुग्दो रहेछ अनि हामी चाहिँ यहाँ टक्क होटल अनि यो बौद्ध अनि यहाँनिर आएर बस्यो अनि हाम्रो चाहिँ यो रुम भइहाल्यो राख्नु अनि त्यसपछि बारपक गाउँ ओहो भोलि अनि बारपक चाहिँ आउने आउने भनिरहेको थिएँ अनि त्यहाँदेखि ट्याक्क बारपक आइपुग्यो अनि त्यसपछि हामी चाहिँ ठ्याक्कै यो बारपक गाउँको चाहिँ अनि अलिकति के भन्छ अरे बिच पोइन्टमा रहेछ क्या बिचमा रहेछ क्या अब यहाँदेखि माथि यता पछाडि पनि रहेछ गाउँ है वेल अनि त्यहाँदेखि अब ट्याक्क जानुपर्ने हुन्छ बारपक देखाउनु परेन अनि है बारपक बारपक भनेको थियो बारपक नै आइपुग्दिएर ल त्यही अनि यो चाहिँ भूकम्प स्मृति पार्क हो कि के भन्दै थियो है अनि उता म्युजियम रहेछ अनि उता गुम्बा यस्तै रहेछ ल त्यही हो अब माथि जान्छौँ हामी अनि त्यसपछि माथि गएर नै देखाउँछौँ है त नेपालीको लागि असल खानपान गुलियो चिल्लो के सावधानीपूर्वक खाउँ माछा मासु दुध र अन्डा नियमित रूपमा खाउँ फलफुल र तरकारी दिनै पछि खाउँ दाल र गेडागुडी चाहिँकै पछि खाउँ अन्न र अन्न अन्नको परिकार र कन्दमूल पर्याप्त मात्रामा खाउँ अब के अन्त नि यो भनाइ मात्रै हो गाह्रो छ मान्छेहरूले खाने भनेको चटपट पानीपुरी बियर त्यसपछि पिज्जा सिज्जा छोइला सोइला किनारे लास्टमा खाने भनेको मान्छेले त्यही हो ल अनि चाहिँ बारपक घुम्दै अलिक बुझ्नु छौँ है अहिले कार्यक्रम चल्दैछ घुम्नु पर्ने बारपक अनि दामी खुलिया तर अहिले त लाइभ जाने भिडियो आइसक्यो है
अन्त त्यसका चाहिँ माथि जानु बाँकी छ अनि हाम्रो पर्यटक स्थल है प्राकृतिक सौन्दर्यले भरिपूर्ण भयो अनि पार्पक गाउँ चाहिँ यहीँ पछाडि देखिरहेको है दामी लाग्छ होला है यस्तो छ क्या तर झर्नाहरू धेरै देखेँ ओहो यस्तो दामी छ क्या अब अहिले यहाँ तल नि जानुपर्छ हौ त्यहाँ जति बारपक ओहो यार कस्तो दामी देखेँ यार तर दिन चाहिँ दामीसम्म खुलियो कि है अघि नै चाहिँ के भन्छ अरे भुर्रो के भन्छ अरे उस लागिरहेको थियो कुहिरो लागेर लागेको थियो अन्त हेरेर अहिले त्यो दिन खुल्यो अन्त त्यो दामी भयो क्या अहिले चाहिँ अहिले त दामी क्लियर देखेँ क्या तर तपाईँ ऊ बन्सार नि देख्दो रहेछ अनि ठ्याक्कै बारी चाहिँ सिधै चाहिँ घ्याचोक है अनि त्यहाँदेखि उता मिलिम सिलिम हो क्या माथि भचेक सचेक भइहाल्यो अनि त्यहाँदेखि घ्याचोक अनि यो बार पर्थ्यो वारी पारि भेट्थ्यो क्या सिधै क्या तर अनि त्यहाँदेखि बार पक भनेको थिएँ तर दामी खुल्यो यार उस चाहिँ यार के भन्छ दिन चाहिँ दामी खुल्यो है झर्न त बाबा माथि त्यहाँ नि झर्न ए शान्ति नै झर्नाहरू त कति हो भने झर्नै झर्न त भयो ल अब हामी चाहिँ यहाँदेखि अब माथि यहाँ उयो भिडर आइहाल्यो अब यहाँदेखि पुरै के भन्छ अरे भिडियो बनाइहाल्यो क्या अरे अब यहाँदेखि माथि बुद्ध पार्क जान्छु बुद्ध पार्कदेखि यतादेखि उतारी त्यो गुम्बा अन्त सोचेँ म्युजियम अनि त्यहाँदेखि यतापट्टि गएर त्यही भूकम्प स्मृति पार्कहरू रहेछ अनि तिनीहरू घुमेर ट्याक्क बासस्थानतिर बस्नुपर्ने हुन्छ तर दामी रमाइलो भयो तपाईँहरू पनि आउनु सक्नुहुन्छ है ट्याक्क के भन्छ अरे उता बल्लो बजारदेखि चाहिँ बाइकमा चाहिँ त्यही पौने घन्टा जतिमा आइपुग्यो रहेछ है हुन त अब अहिले चाहिँ बर्खा सिजन नै भएर होला अनि केटाहरूले चाहिँ साथीहरूले चाहिँ अलिक घन्टामा पुग्छ भन्दैथ्यो बर्खा सिजन भएर नि होला बाटो चाहिँ कुनै ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो रहेछ है एक दुई ठाउँ मात्रै छ अप्ठ्यारो चाहिँ त्यति मात्रै अनि राम्रोसँग ढुक्करी आइपुग्नु हुन्छ तपाईँहरू ल त्यही हो अब अहिले एकछिनमा भेट्नुपर्ने हुन्छ वेलकम टु बुद्ध पार्क बुद्ध पार्क हामीलाई अहिले चाहिँ उता अनि एकछिन भ्युटहरूतिर हेऱ्यो है त्यहाँदेखि यताउता अहिले चाहिँ बुद्ध पार्क चट्टा लाएर दामी छ यो घुमाउनु यो यतैतिरको त नि फोटो आएकै गरेको है कहाँको यहीँनिरको फोटोहरू खिचेको हालेको भिडियो बुद्ध पार्क रहेछ यहाँनिर चाहिँ ल त्यही हो अब चाहिँ यहाँदेखि हामी उता तलहरू जानुपर्ने हुन्छ अब त्यही भूकम्प स्मृति पार्क अनि त्यहाँदेखि त्यो उता गुम्बा अनि यता म्युजियम हुँदै अनि यसरी घुमेर एक राउन्ड हालेर आउँछु है त त्यही हो ल
पिङ चाहिँ खेल्ने भनेर आएको खोइ के हो यहाँ यहाँनिर अब सोध्नु पर्ने हुन्छ एक्चुली सुई यहाँ पुरै बार भएको छ पुरी गरियो नि त पिङ खेल्नु पर्छ अनि यहाँनिर नि छ है साँच्चै सिङ्गलको चाहिँ 200 है टिकट चाहिँ अनि त्यसपछि के हो सिङ्गल डिलक्स 200 फ्यामिली 400 त्यस्तो रहेछ अनि एउटा यहाँ भयो अलिक सानो बजारको लागि एउटा यहाँ रहेछ अनि एउटा चाहिँ माथि चाहिँ दामी ठुलो रहेछ है ज्याम अब एक्चुली खेल्छु होला हामी सोधौँ पहिला अनि के हुँदैछ त्यहाँदेखि के गर्छ भूकम्प स्मृति पार्क है 11:56 अनि 2015/4/25 है वैशाख कति कति 12 गते कति थियो है ठ्याक्क हामी पूजा गरेर आउँथ्यो त्यहाँदेखि मासु भात खाएर अनि त्यसपछि गोठालो जाने तर्खरमा थियो क्या धेरै गएर अनि त्यहाँदेखि बारको केन्द्रबिन्दु गएर भूकम्प आउनेलाई मजाले नै हल्का थिएँ बिहान त्यसले बेला गएको छिर्न सक्थ्यो हुन्छ अलिक कारण चाहिँ त्यो बेला उता चाहिँ गएन हामी निचन्द्र गुम्बा चाहिँ गएन अनि पानी नि पर्ला जस्तो भयो अब तलै होटेलमा जान्छु अनि भेट्छु है ल त्यही हो आजको भिडियो चाहिँ यहाँनिर अन्तिम हान्दिउँ होला है त फेरि अर्को ब्लगमा पनि बाचा गर्दा हामी छुटिनु पर्ने हुन्छ स्टे ह्याप्पी स्टे ह्याप्पी किप लभिङ किप सपोर्टिङ है द सी यु नेक्स्ट ब्लग पिस जय नेपाल टाटा बाई बाई